हाई माई नेम इज युमिको अनि आज चाहिँ म बिहानै उठेर खाना बनाइदिएँ अनि खाना बनाइसकेपछि दिनभरि घरमै बसेँ यत्तिकै अनि त्यस पछाडि ट्रेनिङ जाने टाइम भएपछि म ट्रेनिङ जानको लागि निस्केँ अनि एज आई से म ट्रेनिङ जाने ठाउँ चाहिँ अलमोस्ट 40 to 45 किलोमिटर छ अनि म चाहिँ घाममा तात्तिँदै जाँदै थिएँ होइन अनि त्यसपछि माथि पुगिसकेपछि यिनीहरू सबै आएको थियो अनि यिनीहरू सबै एकछिन बस्यौँ अनि सबैजना आएपछि ट्रेनिङ स्टार्ट भयो हाम्रो अनि यिनीहरूलाई सबै वार्मअपहरू किकहरू हनाइसकेर म एकछिन रनिङ गर्न गएँ अनि रनिङ गरेर एकछिन खुट्टाहरू स्ट्रेचिङहरू गरेँ अनि त्यस पछाडि खुट्टाहरू तन्काएँ अनि त्यस पछाडि हाम्रो क्लास डिस्मिस भयो अनि त्यस पछाडि हामी सबैजना आफ्नो घरतिर लाग्यौँ होइन अनि म चाहिँ आज मम्मीसँग आउनेवाला थिएँ किनकि पानी पर्ला जस्तो लागेको थियो अनि हामी घर आइपुग्यौँ सो यति हो आजको लागि थ्याङ्क सो मच फर वाचिङ बाई तपाईँहरूसँग म अब नेक्स्ट भ्लगमा भेट्छु बाई बाई।